होसियार खबरदारी सरकार देखि हामी डराउँदैनौ डराउँछौ केले डराउँछौ भनी हामीले गल्ती गर्यो भने हामी डराउँछौ हैन देशमा राम्रो गर्छु भनेर हैन एउटा चमत्कार गराउँछौ देशलाई उज्यालो मार्ग लान्छौ देशमा चाहिँ एउटा नयाँ प्रविधि चाहिँ खुलाउँछु भन्ने व्यक्तिलाई चाहिँ पछाडी हटाएर भ्रष्टाचारी गराउने चोर डाका फट्टा भतुवा यताहरुलाई चाहिँ साथ दिने जो के चुल्ठे मुन्द्रे गुण्डे यिनीहरुलाई चाहिँ पहिलो त्यहाँनिर चाहिँ रजिस्टरमा चाहिँ पहिले साइन हुन्छ जो दुःख गर्छु र के गर्छु भन्नेलाई चाहिँ कसैले साथ दिदैन यसको लागि चाहिँ म पनि खबरदार गर्छु महावीर पुन जस्तो व्यक्तिको लागि चाहिँ प्रकाश गुजर रात बस्न पर्यो नि दिन बस्न पर्यो नि एक महिना बस्न पर्यो नि दुई महिना बस्न पर्यो नि मर्न र मार्न पनि दया छ। हामीले तिरेको करबाट 17% त्यही मागमा लेखेको छ हामीले तिरेको करबाट 1% मात्रै लगानी आविष्कारमा लगाउनुस् भनेर यहाँ आएका हौ। हामीले घरमा खाने थालमा भात दिनुस् भन्न आएका होइनन्। त्यसकारण यो आन्दोलन अहिलेको एक दिनको लागि होइन, यो आन्दोलन आगामी 100 पुस्तासम्मका लागि सुरुवात गरेको आन्दोलन हो। त्यो 100 पुस्ताको भलाइका लागि आम युवा व्यवसायी, आम शिक्षक, प्राध्यापक, आम अभिभावक, आम पत्रकार महोदय र आम बुद्धिजीवी सबैले यो आन्दोलनलाई एकबद्धता दिँदै। नमस्कार दर्शक, यतिखेर हामी भाइतीघर मण्डला नजिकै छौं। यहाँनिर आन्दोलन भइरहेको छ र साथमा हामीले देखिरहेका छौं महावीर पुनले मौसम आचार्यजी आन्दोलनमा धेरै जना हुनुहुन्छ, मिडियाका प्रतिनिधिहरु र हामीले देखिरहेका छौं। साथमा अझै यस आन्दोलन आन्दोलनमा उपस्थित भएका सम्पूर्ण देशप्रेमी, न्यायप्रेमी र परिवर्तनकारी मानवहरुमा म मौसम आचार्यको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। अनुसन्धान र परिवर्तन र आविष्कारको लागि सामाजिक जनआन्दोलन भन्ने कार्यक्रम आज जुन देशको वैज्ञानिक आज देशको चिरपरिचित अनुहार एक उदाहरणीय व्यक्ति थियो जुन महावीर पुनले नेतृत्व गरिरहनु भएको यो सडक आन्दोलन आज एउटा आन्दोलन मात्र रहनु हुँदैन, यो आन्दोलनले एउटा गति लिनुपर्छ। यतिखेर हामीले अन्तर्वार्ता लिइरहँदा यहाँनिर वार्ता भइरहेको छ भन्ने कुरा पनि हामी जानकारी पाइरहेका छौँ। तपाई यो वार्ता चाहिँ कतिको पोजिटिभ होला भन्ने कुरामा तपाई आशावादी कतिको हुनुहुन्छ? यो लुच्चा सरकार हो। म चाहिँ के भन्छु भने एउटा आश देखाएर महावीर पुन जस्तो व्यक्तिलाई चाहिँ भोलि ठाउँमा पुर्याइदिन्छु भनेर चाहिँ राति चाहिँ फुत्त निकालिदिएर त्यहाँ यसो साइन गराएको भरमा चाहिँ हुँदैन। के दिनुपर्ने हो सबै चिजमा हैन, महावीर पुन जस्तो व्यक्तिलाई के को आवश्यकता छ यो नेपाल सरकारले हेरेन भने भोलि हजारौं युवा निक्लिएर प्रधानमन्त्रीको हो, राष्ट्रपतिको हो, गृहमन्त्रीको हो टाउकोमा ढुङ्गा बर्सिन्छ। यसमा चाहिँ होसियार हुनु होला हैन। हामीभन्दा पछाडिका देशहरू कहाँ पुगिसके, कोही स्विजरल्यान्ड, कोही अमेरिका त्यस्ता बनिसके हैन। हाम्रो नेपाल चाहिँ बनाउँछु भनेर हिँडेको मान्छेलाई पनि साथ नदिने हैन। अनि महावीर पुन जस्ता व्यक्तित्वहरू चाहिँ यसरी रोडमा आएर यस्तो धराना के भन्ने हो रोडमा आएर बस्नुपर्ने यता छौँ हामी। सरकार बचाऊ पानी पानी भनेर बस्नुपर्ने हो। यहाँ दिनभरि पानी पर्यो, कति घाम लाग्यो होला, टाउको दुख्यो होला हैन। मानौ कि यहाँ बस्ने मानौ न यहाँ आमा बुबाहरू कतिजना बसिरहनु भएको छ, उहाँहरूलाई घाँस घाँस कपासको व्यवस्था कसले गरेको छ हैन। रोडमा न यहाँ एउटा पानी किन्नलाई त 50-60 रुपियाँ लाग्छ भने यत्रो जाना यहाँ आएर रोडमा बस्नु भएको छ। नेपाल सरकार चाहिँ आँखामा छारो हालेर यही बाटोमा चिल्लो गाडी करोडको चढेर फुर्र उता सिंहदरबार जाने, फुर्र उता सिंहदरबारबाट फेरि राष्ट्रपति भवन कता कता जाने गर्नुभन्दा विचार गर्नु होला। त्यो जाने ठाउँ फेरि बाटो बन्द होला, तपाईहरु बेलैमै उहाँहरुलाई वार्ता गरेर राम्रो ठाउँमा पुर्याएर महावीर पुन जस्तो व्यक्तिलाई भोलिको दिनमा आउने दिनहरुमा तपाईहरुले केहीमा पनि कमी कमजोरी राख्नु भएन भने हामी बोल्ने छैनौं तपाईहरुको सरकारको विषयमा हैन। भने यो धराप सरकार लड्न बाँकी छ, त्यही दिन लाग्दैन। हामी जस्तो युवाहरु चाहिँ लाख हजार चाहिँ रोडमा निक्लियो भने राष्ट्रपति पनि चेन्ज हुन्छ, प्रधानमन्त्री पनि चेन्ज हुन्छ, या गृहमन्त्री पनि चेन्ज हुन्छ, चाहेको खण्डमा जे पनि हुन्छ, जनता मात्र नउर्लेको। अब यसरी नै उहाँहरूले चाहिँ त्यस्तै समस्याहरू दिँदै जानु हो भने आफै सकिने खाल्टो आफै खन्दै हुनुहुन्छ सरकारहरूले। भइसके के भयो भने नसोच्नु होला, वार्ता मात्र भएको हाम्रो सिद्धान्त साथीहरुका हुन्छ, हामी रेगुलर अपडेटमा छौं। त्यसैले अहिले आन्दोलन रोक्ने वाला छैन। एकदम सरकारले के भन्न चाहन्छ भने बेलामा सुत्रिनु होला, अँध्यारोमा गोली हालेर मैले हाने भनेर भन्न नठान्नु होला। तपाईलाई जनताले हेरिरहेको छ हैन, कसले के गरेको छ, कसले कत्रो हम्मर हान्छ हामीलाई राम्रोसँग थाहा छ, र कसले कसलाई साथ दिनुपर्छ भन्ने त्यो थाहा छ। मलाई जहाँसम्म लाग्छ अबको सरकार बढिनको लागि चाहिँ रवि लामी साथीहरुले साथ नदिकिन यो संसारमा साथ हुँदैन, यो सरकार ढल्छ। गृहमन्त्री रवि लामी साथीलाई चाहियो हैन, भनिरहेको छ के हो माइती गठबन्धनको चाहिँ यो नौटङ्की नाटक सरकारले हेरेर बस्छ भने तपाईहरुले एक दिन दुई दिन हैन 5 दिनको पालामा सरकारको टाउको ढुङ्गा। अब प्रकाश भुजेल माइतीघर मण्डलमा आएपछि महावीर पुन वार्तामा गएछन्, हजुर तपाई यहाँ आउनुको प्राथमिकता नै वार्ता हुन लागेछ। अब सकारात्मक रूपमा हेर्न पर्छ। सर तपाईहरुले के ठान्नु भयो होला, या धर्मगुरुहरु पछाडी बसिराख्नु भएको छ, देखिराख्नु भयो होला, जहाँ धर्मको चाहिँ पहचान हुन्छ त्यहाँनिर जीको अवश्य छ। भोलि हामी जस्तो रोडमा युवा झाँक्री माता भनौँ न सबै निक्लिन थाल्यो भने म त एउटा 10,000 नेपाल झाँक्री सङ्घमा आबद्ध भएको केन्द्रीय सदस्यको हैसियत पनि भोलि चाहेको खण्डमा मेरो सङ्घको यहाँ सबै उतार्न पनि सक्छु म। र प्रकाश भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र हाम्रो त्यहाँ पनि 100-150 जना चाहिँ युवाहरू हाम्रो साथमा पनि अहिले पनि एक कल फोन गरेर भरमा माइती घर मण्डल हैन यहाँ गृह मन्त्रालय कार्यालय घेर्न पनि जान्छौँ, हामी राष्ट्रपति भवन घेर्न पनि जान्छौँ, भोलि हामी सिंहदरबार घेर्न पनि जान सक्छौँ। त्यो हाम्रो मनको कुरा हो, यहाँ जसले जे गर्नु नि पाइने रहेछ हैन। सरकारले यहाँ हेर्नुस् त महँगी बढाइदिएर कोही आत्मदाह गर्न पर्यो, शरीरमा पेट्रोल खनाएर मर्नी बनायो। यो नालायक सरकारलाई काँचो छानी छानी उडी उडी हाल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। म डर लाग्दैन, आएर मलाई आएर गोली हान्छ भने नि गोली खान तयार। राम्रो कामको लागि प्रकाश भुजेल राष्ट्रपति भवन भेट्नु पनि बोल्ने मान्छे जनतालाई, तपाईहरु जस्ता जनतालाई सेवा दिनका लागि सत्तामा जानु भएको, सत्तामा गएको व्यक्तिलाई सरकार सरकारका शीर्ष नेताहरू अथवा प्रधानमन्त्री केही अहिलेको शक्ति छ नि जनताको सेवाका लागि सत्तामा गएको हो। तपाईहरुलाई सेवा दिन उहाँहरु तत्पर हुनुहुन्छ, तपाईहरुले च्यालेन्ज दिनुपर्ने अवस्था आउला र भन्छ। ए भगवान, उहाँहरुले सेवा दिनु भए भने उहाँहरु यसरी धारणा आएर बस्नु पर्दैन त। तपाई नाटक कुरा नगर्नुस् न। यदि उहाँहरुले सबै व्यवस्थापन गरिदिएको भए आज यो चिसो भुइँमा कसलाई बस्न रहर छ र? यो सरकार मलाई बचाऊ भन्न कसलाई रहर छ र? त्यतिकै बस्या हो र? उनीहरुले केही नदिएको भएर देखे पनि नदेखे छ, कालो सिजा लाछ, 3 करोड पर्ने गाडी चढ्या छ, गरिबको छोराले यहाँ चप्पल लाउन पाएको छैन, उसले यहाँ भन्यो भने 1 प्लेट मिठो खाना पाएको छैन। उनीहरू 5 स्टार होटल, 3 स्टार होटल हैन, थमेलका तपाईको काठमाडौँमा चलेका होटल उनीहरुका छोराछोरी बिरामी भए पनि विदेशमा लाने, नेपालको बिर अस्पताल काम लाग्दैन, गरिबको छोरालाई त्यो बिर अस्पताल पनि उपचार छैन भन्यो भने कहाँ खोज्न जाने सरकार? यो सरकार कहाँ छ, दुलामा खोज्दै हिँड्नुपर्छ। एउटा वडा अध्यक्षले साइन लिन पर्यो भने वडा सचिवदेखिबाट ल्याएर जनप्रतिनिधि कहिले मेयरबाट छ, कहिले वडा अध्यक्षबाट छ, कहिले सभासदबाट छ, त्यहाँ दिनभरि गरिबको छोरालाई झुलाइदिया गर्छ। एउटा अलि धनी अलि वरिष्ठको छोरा अलिकति नेताको छोरालाई 1 कल फोन, फलाना मेरो छोरा आउँदैछ पहिल्यै साइन ठिक पार भने नि त्यहाँ पहिल्यै साइन ठिक पार्छ। यस्ता चिजहरुमा चाहिँ खण्डन हुँदैन। एउटा कुरा याद गर्नुहोस्, चाहे गृहमन्त्री जो होस्, चाहे राष्ट्रपति जो होस्, म के भन्छु भने युवाको राष्ट्रपति हुनुपर्छ, युवाकै तपाईको चाहिँ प्रधानमन्त्री हुनुपर्छ, र सबैको वडादेखिबाट केन्द्रसम्म चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। यी चोरहरू कोही पनि मान्दैनन्, सबै ठिमुरामा जाने हुन्। अब युवा नेताहरू आइसके, अहिले ठाउँ ठाउँबाट नयाँ नयाँ पार्टी खोलेर अब देश खाइसके, या काहीँ घन्टी बजिसके, काहीँ त्रिशुल बजिसके, काहीँ छाता ठडिसकेको छ। अब देशमा यी भ्रष्टाचारी नेताहरू झोला कुम्लो पारेर कता भागौँ भनेर चाहिँ यिनीहरू भाग्ने ठाउँ खोज्दैछन्, तर जनताले जान दिनु पर्यो नि। आकाशमा गए खुट्टा समाएर तान्छ, धरतीमा भासे टुपी समाएर तान्छ, यहाँ छोड्नेवाला कोही पनि छैन। मैले पाएँ भने उडेर कि हान्नेवाला म छु। यस्तो हो साथीको कुरा बुझेर मात्र अगाडि बढ्नु होला। بنا فكما عارف كروني بنا فكما وغنينا تبتيجي بس يعندولن هيدا. नेपाल सरकारले यो आन्दोलनको के माग हो एक आन्दोलन एउटा एउटा मात्र माग होइन होला जति छ महावीर पुनले मागेका यी ती कुराहरु सबै नेपाल सरकारले चाहिँ व्यवस्थापन गरिएन भनी अहिलेका प्रधानमन्त्री सरदेय अध्यक्ष प्रचण्ड जी हुनुहुन्छ उहाँ पनि 17000 लाई गोली ठोकेर आउनु भयो भन्ने सुनेको थिए उहाँले गर्नुहुन्छ जस्तो पनि मलाई लाग्छ जसम्म उहाँले भुडी मात्र पड्काउनु हुन्न मुख मात्र बनाउनु उहाँले काम गरिदिनुहुन्छ जस्तो लाग्छ हेरौं प्रचण्डको सरकारमा कति जनाले रोजगार पाइँदै रहेछ कति जनाले चाहिँ निया पाउँदै रहेछ हेरिराख्दै छौं हामी पनि यसरी आँखाले दुईटा आँखाले हेरिराछौं यो सरकारले कति सम्म चाहिँ जनतालाई सुख शान्ति दिन्छ भनेर हामी हेर्दै छौं हेर्नि छौं यदि दिएन भने धेरै दिन टिक्दैन ढुक्क हुन्छ नेपाली युवा आम जनमानसहरु नेपाली युवा जेनेरेसनहरु सबै परनिर्भर हुनु पर्यो गल्फ कन्ट्रीमा त्यहाँका उत्पादनमूलक ठूला ठूला फ्याक्ट्रीहरु चलाएर अनुभव बदलिन आउँछन् नेपालमै आविष्कार क्षेत्रले विभिन्न क्षेत्रमा ती युवाहरुलाई लगायो भने त यो जनशक्ति र त्यो उत्पादन नेपालमा भयो भने निर्यात गर्न सजिलो हुन्थ्यो होला यहाँमा चाहिँ कसरी हेर्नु भएको मैले चाहिँ के भन्छु भने उहाँले अब आविष्कार केन्द्रले चाहिँ गरेको यो काम कार्यप्रति चाहिँ हामीले हरेक सामाजिक सञ्जालमा देखेको अनुसार एकदम राम्रो छ र उहाँले गरेको काम कार्यप्रति हामी सबै नेपालीहरु खुसी छौं र उहाँले गर्नुमा विदेशमा अमेरिका जस्तो ठाउँबाट चाहिँ नेपालमा केही गर्छु र नेपालको युवालाई रोजगार दिन्छु हैन नेपालको विद्यार्थीहरु कति अहिले विद्यार्थी पढेर बसेको छ भने चाहिँ त्यो विद्यार्थीको सकस कसलाई के थाहा छ बिचारा त्यो घरबाट पैसा पठाइदिदैन बाउ आमासँग पैसा हुँदैन यहाँ काठमाडौँमा बसेर चामल सकिन्छ तेल सकिन्छ त्यो विद्यार्थीले बिचारा दिउँसो पढेर काम खोज्छ काम पाइदैन कति उनीहरुलाई गाह्रो छ यस्तो कुराहरुमा कोही नेपाल सरकारको ध्यान गएको हामीले त मैले त पढ्न पाइन भन्नु भने त्यतिखेर माओवादीको द्वन्द्वकाल थियो म त स्कुलमा पढ्न गएको कहिले गोली हान्ने कहिले माओवादी आउने भन्थ्यो त्यही माओवादीसँग लाएर एकसाथ भाधान लाई जंगल पनि छिरी भयो भने अब हामीको पछाडीको पुस्ताहरूले चाहिँ सबैले पढ्न पायोस् यसरी नै आविष्कार देखाएर गयोस् हैन कसैले रकेट बनाउला कसैले बाइक बनाउला कसैले रोबोटको मान्छे बनाउला त्यो आफ्नै देशको देशमा भएको चाहिँ के हुन्छ भने विदेशीलाई किन्न नपरोस् एउटा सिओ बन्छ पाल खोप्नलाई इन्डिया पुग्न पर्छ यही भन्यो सबै चीज यही भन्योस् नेपाली काई कोहीसँग झुकेर खान नपरोस् कोहीसँग हात थापेर खान नपरोस् म त त्यही भन्छु मेरो नेपाल कहिले पनि दुःख नहोस् मलाई जन्म दिने आमालाई म के भन्छु भने म यदि कुरा याद गरोस् मलाई जापानको पनि भिसा आको अमेरिकाको पनि भिसा आको मैले फेरि खोकेको हैन सोध्न जानुस् म नगाएको मान्छे हो मलाई लानी कति जना छन् जाउँ विदेशमा पैसा कमाइन्छ मलाई पैसा ठुलो होइन मलाई मेरै देशको आमा बुबाहरुलाई सेवा गर्ने एउटा सरकार बुझेललाई त त्यति अफर आउँदा जानु भएन भने यहाँ दक्ष व्यक्तिहरु विज्ञहरु यो देशमै केही गर्न चाहन्छन् होला त उहाँहरुलाई केही गर्छु भन्नेलाई नेपाल सरकारले हेर्नुपर्छ दायित्व छ किनभने नेपाल सरकारले जायज काममा मात्र हात हाल्दिनको लागि म त्यो पनि अनुरोध गर्छु अनजायज काम भनेको चाहिँ यहाँ चाहिँ गुण्डागर्दी जो कोही चाहिँ अलिकति पावरफुल भएका व्यक्तिहरुले चाहिँ फाइल बनाएर टेन्डरको फाइल बनाउने विभिन्न तपाईको हाउसिङहरुको फाइल बनाएर चाहिँ त्यतिकै पैसा खाइराको छ तर उहाँहरु जस्तो चाहिँ बिचारा रोडमा आएर महावीर पुन जस्तो व्यक्तिहरु चाहिँ रोडमा आएर बिचारा आफ्नो देशलाई के गर्छु भनेर बस्ने मान्छेहरु चाहिँ रुँदै बस्न पर्या छ अहिले वार्तामा लगेको छ भन्ने सुनेका थियौ वार्तामा त्यो कलमले लेख्ने मात्र हैन कामले पुराएर देखाउन पर्यो के कलमले लेख्न त जल्ले नै जानेछ यो गर्दिन्छु त्यो गर्दिन्छु यस्तो गर्दिन्छु भन्छ हुन्छ हामी भोलिका दिन नाटक नहोस् आविष्कार केन्द्रलाई सरकारले कसरी हेर्छ र भोलिका दिनमा के कस्तो त्यसको रिजन आउँछ त्यो विषयमा हामी फेरि फेरि जोडिउँला प्रकाशजी आज समय दिनुभयो हैन यहाँ एउटा चाहिँ नेपालको वैज्ञानिक आएर यहाँ कसरी सरकारलाई चाहिँ एउटा आफ्ना मागहरु राखिरहेको छ यो ठाउँमा आएर यहाँले हेरेर सरकारले चाहिँ यो विचार गर्नुस् महावीर पुनको पछाडी चाहिँ कोही छैन भनेर हेप्ने काम गर्नु भन्छ भने चाहिँ हामी जस्ता फेरि प्रकाश भुजेल जस्ता खेलाडी प्रकाश भुजेल जस्ता यस्ता धर्मगुरुहरु लाइनमा बसिया छन् फेरि विचार गर्नुस् सरकार उतार्नु टाङ होला बेलायमा तपाईहरु सुध्रिनुस् उहाँहरुले जे जे माग्या छ त्यसमा चाहिँ तपाईहरुले कुनै चीजमा पनि कमी कमजोरी नराख्नुस् प्रकाश भुजेलले बोलेको वचन यो खेर जाने छैन अवश्य नै प्रचण्डजीले सुन्नुहुन्छ होला राष्ट्रपति गृहमन्त्रीले सुन्नुहुन्छ होला जसम्म लाग्छ यो कार्यक्रम सक्सेस पनि हुन्छ र देशले आमूल परिवर्तन ल्याउनेछ र उहाँलाई हुन नि पर्छ र मैले गर्नुपर्छ यदि व्यक्तिले गर्नुपर्छ भने सहयोग म पनि गर्न तयार छु हैन म जस्ता सबैजनाले सहयोग गरे पनि साच्चै त्यो ठाउँ कहाँबाट कहाँ पुग्ला उहाँले गरेको काम कार्य भने चाहिँ यसबाट सबैले ध्यान दिन्छ तर महावीर नै यो देश भन्ने गरिन्थी यसका लागि सरकारले पनि हाम्रा महावीर पुन लगायतका विभिन्न कर तबकामा रहेर आविष्कारको निम्ति रिसर्चको निम्ति एउटा परिवर्तनका लागि जो लागिरहनु भएको छ उहाँका निम्ति पनि सरकार एकबद्धता जनाउनु पर्छ सरकारले महावीर पुन जस्ता व्यक्तित्वहरुका मागहरु सम्बोधन गर्नुपर्छ हामी विद्यार्थीहरुको भविष्यको निम्ति हामी विद्यार्थी हामी हरेक जनताले ठाउँमा हामी आफ्नो ठाउँबाट हाम्रो लेभलबाट जुन एउटा परिवर्तन चाहिरहेका छौं आजको परिवर्तन प्रविधिले मात्र परिवर्तन हुन्छ भन्ने कुरा मलाई लाग्छ आज विभिन्न सामाजिक सञ्जालहरुमा देखिएका छन् सडकमा बस्ने मान्छे सत्तामा हुनुपर्छ र सत्तामा हुने मान्छेहरु सडकमा हुनुपर्छ यो सुन्दा लाजमर्दो कुरा जस्तो हुन्छ तर यथार्थ तितो यथार्थ हो आज देशको नेतृत्व एउटा महावीर पुन जस्तो व्यक्तिले गर्न सक्नुहुनेछ सक्नुहुन्छ उहाँमा सामर्थ्य छ उहाँमा क्षमता छ तर आज त्यो क्षमता हुँदा हुँदै पनि एउटा परिवर्तनका निम्ति आज उहाँ सडकमा हुनुहुन्छ आज उहाँ जस्तो व्यक्तिहरु यस सडकमा आइरहँदाखेरि आज तमाम हरेक नागरिकहरु परिवर्तन चाहने नागरिकहरुको आज आवाज बनेर जुन उहाँ सडकमा आइरहनु भएको